এ ভগবান, কত গোল মেরু গরু! বাজে মেরু গরু দেখিনি বাজে? এই বাবু মল তো দেখিনি তো। মেরু গরু কত গোল লা, অব তো মাইজুলে মানিব। কত ইয়ে গরু মেরে তো, হয় না রয়েছে। ए गुरु तो घर को आए रहे तेरी का धंद आमा हेर्नु न, दाइले पढ्न दिएन। किन चलेको तिमीहरु नचली पढ्छ? होइन आमा, मैले के नि गरेन यसले त्यतिकै भनेको। आफै चल्छस्, मलाई दोष लाउँछस्, फेल हुन्छ अनि बल्ल खान्छ। ओ हो हो, अहिले पिट दिन्छु अनि। पढ्नु छैन के रे, हिरो बन्ने भने छ। हो हो राज, आइस म पानी ल्याइदिन्छु है। हुन्छ। लो पानी। खाना पस्काउ, खाऊ। छोरी खाना खाऊ है? आमा कोही त राज, त्यो अहिले आउँछ, हामी खाना खाऊ न। हैन म राज चाहिँ आन्छु, म राजलाई बोलाएर आउँछु। राज, ओ राज, कहाँ गएको तिमी? आ खाना खाएर जाऊ न। जान देऊ, केटाकेटीको जात त्यस्तै हो। त्यो कहिले हामीसँग खान्छ र? सधैँ राजसँग त खान्छ। होइन, के भएको त? सधैँ यस्तै गरिबस्छ। हिरो बन्ने हो बा, हिरो बन्छस् त। हिरो बन्छु नि बा, हिरो। एउटा पढ्नु सड्नु छैन, हिरो बन्ने भनेर बस्छ। एउटा त्यो टुरो बिना भातै नखानी भयो, हामी भन्दा त्यही टुरो प्यारो लायो त्यसलाई। टुरो नभन त्यसलाई, टुरो हुनमा त्यसको के दोष छ? ल बस्छ राज। राम्रोसँग जानु है बाबु। ल ल, बहिनीलाई राम्रोसँग लैजानु नि। ल ल, बाई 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 राज, गए ल, बाई बाई। सबै स्कुल पढ्छन्, मेरो त भाग्य नै यस्तो भयो। मेरो नि आमा बाबा भएको भए म नि स्कुल पढ्न पाउँथे होला। राज, कसले बस भन्ने तँलाई? त्यहाँ उता बारी बाजै छ, बारी खान्न पर्दैन, जा बारी खन्न। गुप, यसरी बस्न त भाग्यमा लेख्नु पर्यो नि। गुप स्याट, के भन्नु पर्यो होला? स्याट, गुप गुप स्याट। अनि के त, ठिकै त भने मैले? छिर्नुबा, बनाउँदै छु त। दाई खै त राज, फालगु बारतिर गयो, म पनि जान्छु बारीमा। राज किन रोएको? बाबा आमाको याद आएर। तर रहेछ नि, म पनि रोइदिन्छु। तँलाई के भएछ र रुने त? म साँच्चै रोइदिउँ? भो भो, अब म नि रुन त नि नरो, बरु अहिले त घर जा, स्कुल जानुपर्छ। आज स्कुल छुट्टी, म आज तसँग काम गर्छु। भरे आमाले थाहा पाउनु भयो भने मलाई गाली गर्नुहुन्छ। म आमालाई सम्झाउँछु। ओइ केटा, तिमीहरू सब डाक, म हिरो हिरो, म तिमीलाई लड्छु, तिमीहरू सब भाग भाग केटा, भाग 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 भाग। Thank you.
केटाओ नडर, फिल्ममा यस्तै हुन्छ, हिरोहरूले यसरी नै केटाहरूलाई लगाउँछ, बुझिस्? थाक्यो यार चुरोट सल्का त केटा. कहाँ चुरोट यार यहाँ यतिखेर यार, कोहीले यार देख्यो भने यार यहाँ भर्खर एसएलसी चाहिँ फेल भएर बसिरहेको छ यार. ल हेर लन्टुहरू यहाँ पो रहेछ. हे गोपाल. हजुर बाबा. पास भइस त? फेल भयो. पढ्नु सर्नु छैन कहाँ पास हुन्छ त? के गर्नु बाबा, फेल भयो. लन्टुहरू जहिले हल्लियो खायो हिँड्यो. फेल भयो त के भयो केटा? फेल होस् पास होस्, हिरो हिरो. ओ बाबा. प्रतिमा, ओ प्रतिमा, प्रतिमा, प्रतिमा. किन पुनेमा, किन आतेको? माया यहाँ छैन. अँ आछैन, किन र? एसएलसीको रिजल्ट निस्कियो अरे, मायालाई थाहा छ भनेको सुनेको थिएँ, त्यही भएर म त त्यसलाई खोज्दै हिँडेको. ए हो र, एसएलसीको रिजल्ट निस्कियो? अँ त्यही भएर मायालाई खोज्दै आएको. यहाँ आछैन? अँ यता त आछैन, उतै घरतिर होला नि. हो र, त्यसो भए म त्यसलाई खोज्न गएँ है एसएलसीको रिजल्ट सुन्न. म नि एकछिनमा आउँछु है. आइज है. ल ल. ए एसएलसीको रिजल्ट निस्कियो रहेछ, के भयो होला भाइ? Stop.
कता हो माया एक्लै एक्लै यो सुनसान बाटोमा कि हामीलाई नै खोज्दै आएको हो माया एक्लै एक्लै कता हिँडे कता बाटोमा लफङ्ग केटाहरू पछि लाग्यो मैले के गर्ने त यस्तो सुनसान जङ्गलमा एक्लै दुब्लै हिँड्नु हुँदैन भनेर थाहा छैन तँलाई अब त ठुलो भइसकिस् त्यो सब कुरा छोड म एसएलसी पास भएको कुरा तँलाई सुनाउन आएको ए हो ल बधाई छ तँलाई अनि मलाई नि किन भन्नु पर्यो त हतार हतार तँलाई थाहा छैन मेरो प्रत्येक कुरा पहिला तँलाई नै भन्छु भनेर आज पनि तँलाई नै भन्न आएको तर तँ भने र यो खुसीको कुरा बाबा आमालाई पनि सुनाइस् त अह सुनाएको छैन ल ल भइ गयो जाउँ खेडा गर जाउँ के रे मेरो छोरी एसएलसीमा पास भयो रे ए हो र हो आमा स्याबास मेरो छोरी स्याबास बधाई छ मेरो छोरीलाई अनि दाई के भयो त दाई त फेल हुनुभयो नि त खै त त्यो बाबा म यहाँ छु बाबा नरिसाउनुहोस् न म फेल भए पनि बहिनी त पास भयो नि पढ्ने बेलामा पढिनस् अहिले फेल नभए के हुन्छ त मैले त लेखेको थियो राम्रैसँग लेखेको थियो तर मास्टरले के गर्यो मलाई थाहा भएन मास्टरले के गर्ने तिमीले पढे पो मास्टरले गर्छ भयो भयो धेरै नगराउनुहोस् अर्को चोटि पास भइहाल्छ नि मेरो छोरा हे अर्को पटक पनि त्यस्तै होला के अरे बरुबा नरिसाउनुहोस् म त आज भोलि गुरुङ फिल्म धमाधम बनिरहेको छ म त हिरो बन्छु हिरो हो बाबा गोपाल हिरो जस्तो पनि छ हिरै बन्छ होला राजले ठिक भन्यो बाबा म हिरो बन्छु हिरो यदि म हिरो बने भने सोच्नुहोस् त म हिरो बनेपछि कसको छोरा हो भन्नुपर्दा खिलाङ गाउँको मिनबहादुरको छोरा हो भन्दाखेरि तपाईँको यो शिर र यो छाती कति ठुलो होला त्यसैले बा म हिरो बन्यो हिरो कुरा त ठिकै हो हिरो पनि त बन्न सक्न पर्यो नि मुखले बोले जस्तो कहाँ हुन्छ के भन्छ के भन्छ जाउँ हिँड भित्र लाउनुहोस् ए बुढी हजुर अब छोरीले एसएलसी पास गरिहाल्यो अब अगाडि पढ्नको लागि उसलाई पोखरा पठाइदिउँ कि भनेर के कसो हो खै मैले के भन्ने त छोरी पढ्छ भने पढाइदिउँ न तर छोरीलाई पनि एकचोटि सोध्नुहोस् न फेरि छोरी घर छोडेर बाहिर कहिल्यै गएकी छैन घर छोड्ने र नछोड्ने कुरा होइन उसलाई अगाडि पढाउनको लागि पो हो त उसको भविष्यको लागि हेर्ने हामी नै हो उसको फुपूको घर पनि पोखरामै छ त्यो घर पनि त उसैको घर जस्तो हो बरु खोइ त छोरी छोरी ए छोरी हजुर बाबा यहाँ बस एउटा कुरा भन्नु थियो के कुरा हो र बाबा हेर छोरी अब तिमी एसएलसी पास पनि भइहाल्यो फुपूको म पढ्नको लागि पठाइदिउँ कि भनेर के विचार छ तिम्रो हुन्छ नि बाबा तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु फेरि उच्च शिक्षाको लागि एसएलसी पछि कलेज पनि पढ्नै पर्यो भोलि नै म तिम्रो फुपूलाई फोन गर्छु र घरको चाँजो पाँजो मिलाएर तिमीलाई पठाइदिन्छु ल हुन्छ बाबा
भइहाल्छ नि। माया, एउटा कुरा भन्न पर्ने थियो। के कुरा हो भन्न? के भयो फेरि, किन अल्मलेको? खै के भन्ने, मनको भक्कानो नै फुटेन। कसरी भन्ने होला? भन्न भन्, नत्र मनको कुरा मनमै रहला नि। कुरा के भने नि माया? माया, त घर जान्नस्? जाने, जाम अब सबै घर जाम। आज पनि फेरि भन्न पाइन। छोरी, तिमी भोलि नै पोखरा जान पर्ने भयो। भोलि नै जानु पर्ने र बाबा, दुई चार दिनपछि गए हुँदैन? फुपूले भनेको छिटो गएन भने सिट पाउन सक्दैन अरे, त्यसकारण भोलि नै पठाइदिनु भनेको छ। तिमी बहिनीलाई पुर्याउन जाऊ है गोपाल। जान्न, म त्यहाँ गयो भने फुपूले म फेल भयो भनेर नाना तरिको कुरा गर्छ। जान्न, म किन नजाने? फेल भए पनि फुपूले केही भन्नुहुन्न, तैँ जानुपर्छ। कति किचकिच गरिरहेको होला, जान्न भनेपछि जान्न जान्न नि, बरु राजलाई पठाइदिनुहोस् न। यहाँ बसेर झमेलो गर्छ। भात खान्नस्? खान्न, म तपाईँले खानुस्। गएँ, म दिमाग खराब गर्छ। धेरै नकरा, बरु भानिज आओस्। ए भानिज, भानिज। हजुर मामा। ल त्यहाँ बस त। ल बस। हजुर मामा, के भयो भन्नुहोस्। भोलि छोरीलाई पुर्याउन पोखरा जाऊ है बाबु। हुन्छ मामा, भइहाल्छ नि। माया, अब तिमी पढाइको लागि पोखरा जाँदैछौ। तिमी गएपछि त यो गाउँ नै नरमाइलो हुने भयो। जे होस्, तिमी राम्रोसँग पढ है, आफ्नो जिउको ख्याल राख। भइहाल्छ नि। माया, कता जान लागेको? ए प्रतिमा, म पढ्नको लागि पोखरा जान लागेको। ए, पढ्नको लागि पोखरा जान लागेको? अनि राज, तिमी पनि जान लागेको? हो प्रतिमा, म मायालाई पोखरासम्म पुऱ्याएर आउँछु। अनि प्रतिमा, तिमी चाहिँ यता कता नि? ए, घरको सामान छुटेको थियो, त्यही भएर यहाँ पसलमा लिन आएको। ए, अनि तिमी पनि त एसएलसीमा पास भएको, पोखरा जाने होइन त पढ्नलाई? खैराज, मेरो त घरको समस्या नै त्यस्तै छ, कामहरू सबै आफूले हेर्नुपर्छ, अब त म पढ्दिनँ होला। के गर्ने त प्रतिमा, तिमी र म त यस्तै भयो, धन्दा तिमीले एसएलसीसम्म त पढ्यौ, मैले त पढाइको एउटा कप पनि पढेको छैन। माया, जी बाए जस्तो छ, हिँड जाउँ। ल बाबु नानी भित्रै आऊ। ल ल बाबु नानी यतै बस। ए हस् हुन्छ आमा। बाबु नानी थकै पनि लाग्यो होला, भोक पनि लाग्यो होला, बस्दै गर है, म खाजा बनाएर ल्याउँछु है बाबु। होइन आमा, खाजा चाहिँ नबनाउनुहोस्, मलाई ढिलो भइसकेको छ, म जान्छु। होइन, खाजा किन नबनाउने बाबु, खाजा खाएर जाने हो नि, खाजा बनाएर ल्याउँछु है बाबु। मामाले आज नै घर फर्केर आउनु भन्नुभएको छ, त्यही भएर म त फर्कनु पर्छ। बसे भइहाल्यो नि, कस्तो हो? ए बाबुहरू आइपुग्नु भयो। ए नमस्ते बाबा। नमस्ते नमस्ते बाबुहरू, बस बा बस। राम्रै आइपुग्नु भयो बाबुहरू? हजुर बाबा, राम्रैसँग आइपुग्यो। बाटो त राम्रै छ? बाटो त्यस्तै हो बाबा, गाउँठाउँको बाटो कहिले पो राम्रो भएको छ र? अहिले त राम्रै भएको भन्नुपर्छ बाबु, किनभने पहिला हामी त पैदल हिँडेर जानुपर्थ्यो त्यहाँसम्म, अहिले त गाडी चलेछ। धेरै ठुलो कुरा हो नि बाबु, राम्रो भएछ।
नानी तिमी त राम्रो पढेको रहेछौ, हामीलाई एकदम खुसी लागेको छ। धेरै पढ्नुपर्छ। अनि दाई गोपालको के भयो नि? दाई त फेल हुनुभयो फुपूले सुन्नुहुन्छ भनेर सुस्त बोलेको। के गर्ने, केटाहरू त्यस्तै हो, अर्को साल पास होला नि। बाबा मलाई ढिला भइसकेको छ, बरु म चाहिँ जानुपर्छ। होइन बाबु, केही त खाएर जाऊ न, त्यतिकै त के जाने नि बाबुको घरमा आएर। खाएर त जानुहुन्थ्यो बाबा, फेरि भरे जीव छुट्यो भने म गाउँ नै जान पाउँदिन। लौनु त लौ, फेरि आउँदै गर्नु। हस् हुन्छ बाबा। है बाबु। हस् बाबा, अहिले म जान्छु, राम्रोसँग बस है माया, अहिले म गएँ। आमा। हजुर बाबु। अहिले म जान्छु है आमा। बस बस, किन हो झन् खाजा खाएर जाम्ला भनेको त? आउँदै गर्छु नि आमा। बस बस, एकछिन बस। गएँ है आमा अहिले। ल ल ठिकै छ, राम्रोसँग जाऊ है। ल ल आमा। पुसै एकैछिन है, म राजलाई पुर्याएर आउँछु। ए ल हुन्छ बाबु, हुन्छ। ए बुढी, हजुर, यो विकास पनि कहाँ गएको होला, अहिलेसम्म पनि आएन। आउँदै होला नि राज। राम्रोसँग घर जा है, आफ्नो शरीरको ख्याल राख है, बाहिर गए पनि घरमा छिटो आएर सुत, म छिट्टै फर्केर आउँछु ल। त पनि आफ्नो ख्याल राख, राम्रोसँग पढाइ गर, अब अरू मैले के भन्नु छ र, गाउन नबिर्सक अरे माया। ख्याल राख है, अहिले म गएँ। ल ल राम्रोसँग जा है। बाबा। हजुर बाबु, आइपुगे छ र? हजुर आइपुगे बाबा। आमा, त्यो बाहिर बस्ने केटी त सोल्टिनी माया जस्तो छ त आमा। हो त, तिम्रो सोल्टिनी माया हो नि त, अब यही बस्छ, क्याम्पस पढ्न आएको हो। मायाको त सबै तिमीले जिम्मा लिनुपर्छ है बाबु, सबै गर्नुपर्छ। भइहाल्छ नि आमा, बरु भोक लाग्छ आमा, अलिकति खाजा खानु पर्छ। ल ल खाजा बनाउँदैछु, माया आछ होला, त्यसलाई कोठामा लगिदिए त। हस् आमा। मायालाई आफ्नो कोठा देखाइदियो, आफ्नो कोठामा गएर आराम गर्नु। हुन्छ पुसाई। ल ल। माया छिटो आऊ त, आउँदैछु, ढिलो भइसक्यो। खानर बे क्यों
प्रेतै चुजुनि तारे न्यो खनर बे खनर बे क्यों प्रेतै चुजुनि तारे न्यो सर्वता सेदु नई शिष्यो लय दिया मन सम्मा माया लदिशो खनर बे क्यों
सुनिर तारे यो सर्वेता से दो नई से लयतिया मन सम्मा माया लदिशो राज ए प्रतिमा पो कस्तो तर्साइदिएको के भयो एक्लै टोलाएर बसिरहेको छ त केही भएको छैन त्यत्तिकै टोलाएर मात्र बसिरहेको ए मैले बुझेँ कतै मायाको यादमा टोलाएर बसेको त होइन हो प्रतिमा मायाको यादमा टोलाएर बसिरहेको थिएँ साँच्चीकै उबिना त बाँच्नै गाह्रो भइसकेको उबिना सबै कुरा पिरानो लाग्छ के गर्दै होली मेरो माया के गर्दै होइन ऊ त माया पनि तिम्रो जस्तै हालत भइसक्यो होला नि राज तिमीले मायालाई यति धेरै माया गर्छ कतै माया पोखरामा आएकै केटासँग बिहा गर्यो भने प्रतिमा यस्तो कुरा नगर मायाले कहिले पनि यस्तो गर्दैन ऊ मलाई मात्रै चाहन्छे आमै कति ठुलो रिस यस्तो माया त कसैले कसैले पनि गर्दैन होला राज मायालाई थाहा छ कि थाहा छैन तिमीले माया गर्छ भनेर खै के भन्ने मलाई थाहा छैन त्यसो भए मायाले पनि पक्का तिमीलाई माया गर्छ होला जाउ घरतिर हुन्छ जाउँ के गर्दैछस् कस्तो तर्साइदियो फेसबुक चलाउँदै हो नचल न माया हजुर फुपु खाना खाना आऊ फुपुले खाना खान बोलाउनु भयो जाउँ आज पनि गयो यार चान्स ओ केटी हो कता आऊ हामी पनि सँगै आऊ कि ओए गोपाल लाज लाग्दैन तलाई कामकाज केही छैन बाटोमा बसेर केटी जिस्काउँछ मोरा केटी जिस्काउनमा त मजा छ के कसो केटा हो ए नानी के तिमी मसँग बिहे गर्ने हो उस गर्छ तिमीहरू जस्तो लफङसँग हामी त लौरसँग बिहा नि लौरसँग के कसो केटीहरू हिरो हो हिरो हिरो हुनलाई गाउँमा बसेर हुन्छ र कहाँ जाने त जान पर्यो नि पोखरा गाउँमा बसेर हिरो बन्छ भेट्न पर्यो नि फिल्म बनाउने मान्छेहरूसँग जाम केटी हो कहाँ जान लायक हो भने हामीसँग नबस्ने हो क्या साँच्चै केटा हो केटीले भनेको कुरा ठिक हो साँच्चै यहाँ बसेर कसरी हिँड्नुहुन्छ जान्छु म त पोखरा के हो केटा हो हेलो छोरी हजुर बाबा आराम हुनुहुन्छ छोरी आरामै छु अनि आमा राज दाइलाई कस्तो छ नि सबै ठिकै छन् बरु तिमीलाई कस्तो छ अनि पढाइ कस्तो छ त मलाई ठिकै छ बाबा पढाइ राम्रै भइरहेछ ल तिम्रो सोल्टी अनि फुपू पुसाइलाई सबैलाई सोधी पठाएछ भन्नु है हुन्छ बाबा बरु मलाई अलिकति पैसा चाहिएको थियो हुन्छ नि त छोरी म भोलि नै राजको हातबाट पैसा पठाइदिन्छु है हुन्छ बाबा बाबा अहिले राख्छु है ल ल छोरी बाबाको फोन हो बाबाको फोन हो आज छुट्टी छ
कतै घुम्न जाम न है? म त जान्न, अस्ति पनि ढिलो भयो, आज पनि ढिलो भयो भने फुले मार्नुहुन्छ। मार्नुहुन्न, म भनिहाल्छु नि मम्मीलाई। हेर है, फुपूले गाली गर्नुभयो भने म होइन नि फेरि। म भए बाबा, म सम्झाइहाल्छु नि। बरु तिमी ड्रेस लगाएर तयार भइहाल, म पनि निस्किहाल्छु है। छिटो है, छिटो ल। गुरुङ फिल्मको पोस्टर, नेपाली फिल्मको पोस्टर, ओ बाबा। म पनि हिरो भएपछि यसरी नै मेरो फोटो पनि भित्ता भित्तामा टाँसिन्छ होला है। ओ बाबा, धेरै कसरी हिरो बन्ने होला, कसलाई भेट्ने होला। ओहो भाइ, कति पोस्टर हेरिरहेको, फिल्म हेर्न मन छ कि क्या? फिल्म होइन दाइ, पायो भने हिरो पनि विचार छ। हिरो? ठिक छ, तपाईँको एकदम सही मान्छेसँग भेट भएको छ। हेर्नुहोस्, बिहान मात्रै मलाई फोन गरेको डाइरेक्टर साहबले, म हिरोमा खेल्ने भयो। हो र, तपाईँ पनि मसँग हिँड्नुहोस्, मसँग सानोटिनोको रोलमा म खेलाइदिन्छु। आउनुहोस्, जाने हो मदै? पायो भने मलाई पनि डाइरेक्टर साहबले बोलाउनु भएको छ, तपाईँ मसँग हिँड्नुहोस् है। म तपाईँसँग हेत्री, आउनुहोस् न आउनुहोस्। आज छोरीको फोन आएको थियो, तिमीलाई पनि सोध्दै थियो। ए हो र, कस्तो छ रे छोरीलाई? राम्रै छ अरे, बरु पैसा सकियो पठाइदिनु पर्यो भन्दै थियो। मामा। ए भान्जा, तिमी पनि आइपुग्यौ? हजुर मामा। छोरीको फोन आएको थियो, तिमीलाई पनि सोधेको थियो, भोलि पैसा लिएर तिमी पोखरा जानु पर्यो। भइहाल्छ नि मामा। भोलि त्यो पैसासँग केही सामानहरू पनि पठाइदिनु पर्यो। हुन्छ, भइहाल्छ नि। लौ भान्जा, भोलि पोखरा जानलाई तयार हुनु पर्यो। ए ल ल, हुन्छ मामा। नमस्कार सर। नमस्कार। यो महिनाको 15 गते, अरू कुरो म जान्दिन। ल ल, ओके। काम गर्ने मन छैन क्यो? छ सर। अनि किन ढिलो त? बाटोमा उहाँलाई भेट भयो, त्यही भएर चाहिँ म उहाँसँग कुरा गर्दै थिएँ। ढिलो भयो सर, उहाँ हिरो बन्ने इच्छुक व्यक्ति रहेछ सर। हिरो बन्ने रे? हजुर सर। ल ठिक छ। एक्सलेन्ट। गुड गुड। अनि तिम्रो नाम? मेरो नाम गोपाल। गोपाल। ल त्यहाँ बस्छ, तिमीले राम्रो मान्छे ल्यायो। अनि पढाइ कति छ? एसएलसीमा गुल्टेको, ओके? हो सर। अक्सर केटाहरू एसएलसीमै गुल्टिन्छ। हिरो भनी सोक्ले हो प्रीतमलाई यो क्षेत्रमा कसले ल्यायो? उहाँले मौत्से गुरुङ चिन्छ? चिन्छु सर, त्यो कृपा फिल्ममा लाटो भनेको होइन, चिन्छु। उहाँ मलाई एकदमै मनपर्छ सर। जुन मौत्से गुरुङ मेरो अगाडि पछाडि हिँड्थ्यो, त्यसलाई कसले ल्यायो? मैले। तपाईँको अगाडि पछाडि हिँड्ने मान्छे हो अहिलेको चर्चित कलाकार मसुर सुपरस्टार राजेश गुरुङ। ओहो, त्यो पहिले कहाँ थियो थाहा छ? थाहा छैन हजुर। बुटोलको सुकुल गुण्ड बाटोमा मैले भेटाए, ट्याप्पे टिपेर ल्याए, अहिले मसुर कलाकार। अरे तपाईँ त भगवान हुनुहुन्छ, प्लिज
म उहाँलाई देखेर एकदमै हिरो बन्न मन लाग्छ सर. सानैदेखि मलाई एकदमै हिरो बनिरहन्छ. प्लिज सर, मलाई हिरो बनाइदिनुस् न. नाति नाति बस हो, सबैले हिरो हुनु मन लाग्छ. हो सर, तर हिरो हुनलाई के हुनुपर्छ थाहा छ? पैसा. पैसा. गोपाल पनि हिजो पोखरा पुगेछ. ए हो, घरमा भनेर गएको भए त्यसैसँग पठाइदिन हुन्थ्यो. फुपूको घरमा पनि गएको छैन अरे. ल ल मामा, हुन्छ अहिले म लाग्छु. राम्रोसँग जानु है. हुन्छ मामा. के भूत चढेको त्यसलाई? भान्जा. हजुर माइजो. त्यो गोपाललाई जसरी भए पनि खोजेर ल्याउने हिरो र सिरो, के भूत चढेको होला त्यसलाई? हस् माइजो, हुन्छ. ल ल, त्यत्रो पैसा लिएर गछ त्यसले. लो डाइरेक्टर साहब, पैसा ल्याइदिएको छु, अब त म हिरो बन्न नि. गोपाल, अब तिमी सम्झ कि तिमी हिरो पक्का भयो. अब भन तिमी कुन हिरोनीसँग खेल्न मन लाग्यो? मीरा. मीरा. के प्रतीक्षा? प्रतीक्षा. ओ बाबा, अर्को गर्नुहोस्. फिकर नगर गोपाललाई, म अर्को नयाँ हिरोनी खोजिदिन्छु. ठिक छ, चिन्ता नगर ल. हजुर गोपाल. हजुर. हाम्रो सुटिङ पर्सिबाट सुरु छ. हजुर. त्यस कारण आज तिमी बेलुका त्यो कालिका भ्यू पोइन्ट रेस्टुरेन्टमा गएर बस, आराम गर. के खान मन लाग्छ तिमी डिमान्ड गरेर खाऊ. हुन्छ. पैसा म पेमेन्ट गर्छु. ठिक छ. हुन्छ. ल जाऊ. साउजी. ओ साउजी, यहाँ आऊ त. क्या कति यो काँक्रो र भट्टासँग मात्रै खाने? मासु लिएर आऊ र एउटा बियर लिएर आऊ. बसेर खाएको तिन दिन भइसक्यो, पैसा सैसा तिर्ने होइन, मासु र बियर माग्छ. कसले दिन्छ पैसा? के भएर म तिम्रो पैसा दिइहाल्छु नि, डाइरेक्टर आएपछि दिइहाल्छु नि. डाइरेक्टर डाइरेक्टर भन्छ, पैसा सैसा दिने होइन, मलाई थाहा छैन. पैसा भए खुरको ल्याऊ, नभए हिँड किचनतिर. किचनतिर हिरो बन्न आएको, भाँडा पो मास्नु पर्यो. साला हिरो बन्न आउँछ, ती तिन दिनसम्म बसेर खाएको चार्ज यही भाँडा मजाएर कटाउँछु म. त्यहाँ भाँडा राम्रोसँग धो नि, बुझिस्? ठुक्क मेरो भाग्य, त्यो डाइरेक्टरले हिरो बनाइदिन्छु भनेर भाँडासम्म मात्र लगायो. माझेर बस्नुभन्दा त जे पर्ले पर्ला, बरु भाग्छु.
सटर पनि बन्द छ। के होला, कहाँ गयो होला? हे भगवान्, के गर्ने होला? बरु यो कुकुरलाई कति आनन्द छ, म हिरो भनी चक्करले मलाई कति समस्यामा पार्थ्यो, त्यो डाइरेक्टरलाई मात्र भेटोस् न, मैले जानेको छु। नमस्ते दाई। नमस्ते। हजुर तपाईँ यो घरको मालिक हुनुहुन्छ? हो बाबु, म यो घरको मालिक हो। हजुर यो कोठामा बस्ने एकजना डाइरेक्टर हुनुहुन्थ्यो, कता गएको होला? ए त्यो फटा, हजुर त्यो त भाग्यो। हँ भाग्यो रे, साँच्चै हो दाई? भाग्यो त्यो त, मेरो छ महिनाको भाडै नदिकन भाग्यो। ए त्यो कुखुरा चरो भाग्यो। ल त प्रोड्युसर साहब, मेरो यो फिल्मको स्टोरी यही हो, यहाँहरूलाई कस्तो लाग्यो खोइ कुन्नी? तपाईँको यो कहानी मलाई राम्रो लाग्यो, अनि यो फिल्म जस्तै भए पनि सुपरहिट हुनुपर्छ। तपाईँ पैसाको लागि चिन्ता नगर्नुहोस्। प्रड्युसर साहब तपाईँ एकदम निश्चिन्त रहनुहोस्, किनकि मलाई साह्रै आत्मविश्वास छ, यहाँहरू जस्तो नायिका यहाँहरू जस्तो नायकले यो चलचित्रमा अभिनय गरेपछि सम्झिनुहोस् यो फिल्म सुपरहिट हुन्छ, तपाईँ यसको लागि एकदम निश्चय। डाइरेक्टर मलाई उहाँ रेस्टुरेन्टमा एक्लै छोडेर यहाँ आएर रमाइलो गरेर बस्ने? हाँ हेर्नुहोस्, तपाईँहरू फिल्म बनाउँदै हुनुहुन्छ भने नबनाउनुहोस्, यो मान्छे ठग चोर फटाओ, यसले मलाई हिरो बनाइदिन्छु भनेर 2,00,000 रुपियाँ खाएर बसेछ, यहाँ आएर तपाईँहरूसँग बसिरहेछ, यो मान्छे फटाओ, तपाईँहरू बस्नु होला। को तिमी मलाई चिन्छ? एकछिन है उदयन, त्यो मान्छे यही हो, यही हो, भनेको यही हो, तपाईँ हो। ए तैँले मान्छे चिन्दैछ मलाई? म को होइन के मलाई फसाउने तपाईँ हो? ए म एउटा बिजनेसम्यान हो, मलाई चिनेछस् तैँले? कहाँ भेटे थियो, कुन ठाउँमा देखेको थियो? तेरो दिमाग ठिक छ नि के हो? बिजनेसम्यानलाई कहाँको डाइरेक्टर? यही हो, को डाइरेक्टर हो? तपाईँ हो, तपाईँ हुनुपर्छ। चुप, मान्छे चिनेर बोल, बुझिस्? ओ बाबा, ल हजुर कुरो यही हो, भोलि बेला तपाईँहरू चाहिँ ठिक 9 बजे मेरो अफिसमा आउनुहोस्, त्यहाँ हामी चाहिँ कुरो क्लियर गरौँला, अहिले म गएँ है त। हस् त, ओके हस् हुन्छ। मान्छे चिनेर बोल्नुपर्छ, बुझिस्? यो हिरो बन्नलाई यति गाह्रो हुँदो रहेछ बाबा। दाई त्यो मान्छे बिजनेसम्यान हो कि डाइरेक्टर हो दाई? खै डाइरेक्टर नै हो भन्छ के अरे, अब राम्रो राम्रो फिल्म बनायो भन्छ के अरे? हो डाइरेक्टर नै हो, किन? म पनि हिरो बनी सपनाले मैले 2,00,000 रुपियाँ उहाँलाई दिएको थिएँ, उहाँले मलाई ड्रेसरुममा अल्पत्र पारेर छोड्यो, त्यो मान्छे पक्कै डाइरेक्टर हो नि? हो डाइरेक्टर नै हो, यो कन्फर्म छ, कन्फर्म नै हो, तपाईँ ढुक्क रहनुहोस्। धन्यवाद दाई, म त्यो मान्छेलाई अहिले भर्खर सम्झछु। हुन्छ म त्यही रहेछ। ए भगवान, यो हिरो पनि चक्करले गर्दाखेरि मैले जतासुकै ठक्कर खाएँ बाबा। म घरमा गएर बाबाको अगाडि साथीभाइको अगाडि कसरी मुख देखाउने ओ बाबा? आमा बाबा, घरमा त कोही पनि देख्दैन त। विकास नचल न, कस्तो छ के, नचल न। माया
राज आइपुगिस माया यो सब के हो राज तैले जे देखिस नराम्रो नसोच विकास मेरो सोल्टी हो ऊ मेरो माया हो हामी एक अर्कालाई माया गर्छौं ठिकै छ नि त माया राम्रो कुरा सुनायो बधाई छ तिमीलाई बाबाले पैसा पठाइदिनु भएको थियो लो अनि केही सामानहरू तल राखेको छ अहिले म जान्छु राज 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 तेरो आँखामा आँसु के त खुसी छैनस् होइन म खुसी छु एकदम खुसी छु म पनि यही चाहन्थेँ कि तँलाई धेरै माया गर्ने मान्छे कोही मिलोस् भनेर तेरो खुसी नै मेरो खुसी हो माया तेरो खुसी नै मेरो खुसी हो राज क्रिकेट हेर्न कस्तो मजा भइरहेछ आमा पनि केही पनि बुझेन अर्को लगाए हुन्थ्यो नि अहिले क्रिकेट यस्तो राम्रो फेमस छ क्या आमा सबै नेपालमा अहिले क्रिकेट हेर्नेहरूको जमात छ एकदम राम्रो हाइलाइट्स आइरहेछ म एकैछिन मात्र हेर्छु फुपु हजुर एउटा कुरा भन्न थियो अँ भन नानी अँ गाउँमा मेला छ रे बाबाले बोलाउनु भएको थियो ए हो र अँ अनि क्याम्पस छुट्टी छ त नानी अँ छुट्टी छ भोलि नै जानुपर्ने विकासलाई नै बोलाउनु भएको थियो ए हो र ए अनि तिमी जाने हो त बाबु खै जानुहुन्थ्यो आमा उसले लाने हो कि होइन नि आफ्नो सोल्टीलाई पनि नलाने कुरा हुन्छ र होइन कसलाई लाने कसलाई नलाने के कुरा हुँदैछ यहाँ अँ केटाकेटीहरू गाउँ जाने रे जानु देऊ न त ए बाबु जाने हो र खै बाबा जाने भनेको त हो के रे मामा घर नगएको पनि धेरै भयो जान मन पनि लागिरहेछ ठिकै छ नि त जाऊ बेला उमेरले पनि जानुपर्छ यही बेला त हो मजाले रमाइलो गर गाउँघर घुमा आफ्नो इष्टमित्रलाई भेट्नु मेलामा पनि मजाले आफ्नो सबै इष्टमित्र भेट्न पाइन्छ हामी पनि पहिला वैंशमा खुब मेला गाइन्थ्यो होइन बुढी त्यही बेला त तिम्रो आमालाई भेटेर मैले बिहा गरेको होइन बुढी के को के भन्ने रहेन भन्ने कुरा हो सत्य कुरा भन्न नि लाज लाग्ने के को लाज जाऊ बाबु जाऊ फिक्र नगर जानुपर्छ राज ए प्रतिमा के भयो किन एक्लै बसेको केही पनि भएको छैन त्यसै बसिरहेको अनि आज मेलाको काम अनि त्यति देखिन त कता गथ्यो के भनौँ प्रतिमा आज भोलि
त्यसै त्यसै नरमाइलो मात्रै लागेर आउँछ। मायाको यादमा होला होइन राज, किन रिसाको? पहिला त मायाको नाम लिने बित्तिकै खुसी हुने मान्छे, आज त नबोली बस्छ त। साथीहरू अगाडि गइसक्यो, ढिलो पनि भइसक्यो, गयो है। तिमीहरूले काम भ्यायो? भ्यायो नि, हामीले गरेपछि नभ्याउने? त्यही त नि यार, कति छिटो सकेको त नि काम पर्ने। हामीले गरेपछि के पो हुन त, के हो भोपाल? हो नि, बरु तिमीले आफ्नो काम सबै तयार पारिसक्यो होला नि, होइन? हामी पनि भर्खरै काम सकेर आउँदै हो। लौजाऊ केटी हो, यस्तो केटाहरूसँग बोलेर दिन मात्र भिज्छ। म पनि सँगै आऊ कि? अब के हो गोपाल सोल्टी, अस्ति भने अर्कै सोल्टिनको हात समात्ने, आज भने मेरो हात छोड। पर्खिस, यो मेलामा म अर्कै केटीसँग हिँडिन्छु। उही स्पाइस त जस्तो मोटेले त कुनै केटी नै पाउँदैन। जमिन केट, आइपुग्यो छोरी। आमा। नमस्ते माइज्यू। नमस्ते बाबु। म विकास माइज्यू। ए विकास बाबु, कत्रो ठुलो भइसक्नु भएको रहेछ, ठिक्क टाइममा आइपुग्नु भयो बाबु। भोलिदेखि गाउँमा मेला छ, सबैजना मेला हेर्न जाने, अहिले थाक्नु भयो होला, आउनु भित्रै जाउँ। जाउँ। ल जाउँ त जाउँ। La la la।
छाबै माया न्यो चोखो माया न्यो चोखो माया आलतु तारे घिरुर बेरम छाया प्रतिमा प्रतिमा हजुर कति जान लाग्यो ए म त घर जान लाग्यो अनि तपाईँ म यसै घुमिरहेको थिएँ साँच्चै नि प्रतिमा कस्तो राम्रो नाच्दो रहेछ हौ त तिमी त ए हो र तपाईँ पनि त राम्रो नाच्नु हुँदो रहेछ नि साँच्चै नि प्रतिमा एउटा कुरा भन्नु थियो के कुरा हो र यही भनी हुँदैन र त्यही पनि घरमा पाहुनाहरू आउनुभएको छ साँझ मलाई भेट्न सक्छौ खै थाहा छैन भेट्न सकिन्छ कि सकिन्न घरमा पाहुनाहरू आउनुभएको छ सकिँदैन होला त्यही पनि कोसिस गर्छु नि माथि ठुलो धारामा म कुरेर बस्छु नि फेरि हुन्छ ल ल विश्वासमा नबस्नु के अरे म कुरेर बस्छु नि प्रतिमा फेरि बुझौ नि प्रतिमा तिमी आइपुग्यौ मलाई विश्वास थियो प्रतिमा तिमी आउँछौ भन्ने तर किन ढिलानी कुरा के हो भन न मलाई घर जान हतार भइसक्यो त्यही पनि घरमा पाहुनाहरू आउनुभएको छ किन हामी पनि त पाहुना हो नि प्रतिमा हामीलाई पनि त घर लगेर सजाउन मिल्छ नि बरु एउटा कुरा भन्नु थियो के कुरा हो र भन न
मलाई तिमी साह्रै मन पर्यो कि के रे भेटेको एक दिन भएको छैन मन पराउँछु रे छोड मेरो हात म जान्छु यो गाउँको चेलीमाथि तैँले हातपात गरिस् तैँले यो ठिक गरेनस् विकास राज यो के गरेको विकास माया मलाई हेर त मलाई हेर न मलाई हेर न मेरो यो हालत भयो यसले होइन माया यसले त प्रतिमामाथि दुर्व्यवहार गर्दै थियो म त प्रतिमालाई बचाउन आएको थिएँ नबचाए प्रतिमालाई छु त प्रतिमा होइन माया होइन म माथि तिमीलाई विश्वास छ नि म माथि विश्वास छ नि यसले प्रतिमा माथि के व्यवहार गरेको थियो मैले देखेको छु मैले देखेको छु माया मैले देखेको छु यो झुट बोल्दैछ माया यो झुट बोल्दैछ गल्ती आफू गर्छ आरोप सहयोग गरेर लगाउँछस् माया तिमी मुख सम्हालेर बोल मुख सम्हालेर म होइन त बोल कस त मलाई आदेश दिने मेरो बाबाले एउटा टुकुरोलाई घरमा ल्याएर सहारा दिनुभयो आज औकात देखाइ छैन गोठाले होस् त गोठाले मेरो घरको गोठाले तोड्नु होस् तोड्नु होस् तोड्नु होस् ए गोठाले भएर तेरो मालिकनी माथि बोल्ने यो व्यवहार हो तेरो यस्तोसँग बोलेर केही काम छैन विकास हिँड जाऊ गोठाले होस् त गिन्जिङ गिन्जिङ गर्दिन्छु साला मामा माइज्यू हजुर एउटा कुरा भन्नु थियो भन्नु कि नभन्नु भइरहेछ भन न बाबु के कुरा हो भने त भइहाल्छ नि मामा म मायालाई बिहे गर्न चाहन्छु बरु तपाईँहरूको विचार के छ ओहो बाबु कुरो त एकदमै ठिक हो तर मायाको विचार पनि त बुझ्नु पर्यो हामी त एकदमै खुसी छौँ नि छोरी के विचार छ तेरो मामा माया र म एकअर्कालाई एकदमै माया गर्छु म घरमा बाबाआमासँग पनि कुरा गर्छु बरु हजुरले पनि एकपटक बाबाआमालाई भनिदिनुहोस् न हुँदैन मामा हुन्छ बाबु तिमीहरूको एकअर्कामा प्रेम छ भने हामीलाई त्यसमा कुनै आपत्ति छैन बरु भोलि नै तिम्रो आमा बुबालाई फोन गर्छु नि ल हुन्छ मामा म पनि भोलि नै पोखरा जान्छु अलि दिन बस्नुहोस् न बाबु बस्ने दिन त छँदैछ नि माइज्यू के कसो मामा हो नि राज कहाँ जानु लागेको के भयो किन नबोलेको रिसाको तपाईँ मालकिन भएर यो के गर्नुभएको किन छेक्दै हुनुहुन्छ मेरो बाटो छोड्नुहोस् मेरो बाटो म जान्छु सुन त मैले त्यस्तो भन्न खोजेको होइन के त मेरो पहिल्यैदेखिको मिल्ने साथी होइन मलाई मालिक नि होइन माया भनेर बोलाउने हजुरको घरको घोटालो भएपछि मैले के भनेर बोलाउनु पर्छ त्यो मलाई थाहा भयो यो टुरको कुनै हक छैन कि म हजुरको नाम काटेर बोलाऊ त्यसैले मलाई जान दिनुहोस्
यता सुन त, आइज यहाँ बस। बस न बस, म तँलाई एउटा खुसीको खबर सुनाउँछु। भन्नुहोस् न, के कुरा हो? मेरो र विकासको विवाह हुँदैछ। राज, के भयो तँलाई? केही भएको छैन, बधाई छ तिमीलाई, अहिले म जान्छु। राज, गोपाल। हजुर बा। तँ त्यतिकै गाउँ घुमी हिँड्छस्? तेरो काम केही छैन? बरु बिहे गर, बिहे गर्यो भने बुद्धि आउँछ कि? के कुरा गर्यो होला, बिहे गरे नि कसैको बुद्धि आउँछ? बिहा गरेपछि त बुढीको कुरा सुनेर क्याउ क्याउ गरेर दिमाग खराब गर्छ। गर्दिन म बिहे चाहिँ। त्यस्तो नभन न बाबु, अब बहिनीको पनि बिहा भएर जान्छ, त्यसपछि त हामीलाई सघाउने एउटा बुहारी त चाहियो नि, त्यसैले बिहे त गर्नै पर्छ बाबु। ज जसलाई बिहे गर्न माग्छ गरोस्, तर म चाहिँ गर्दिनँ। घरमा बस्यो भने यही किचकिच किच सुनेर मेरो दिमाग खराब हुन्छ। गएँ म त, टेन्सन गर्छ यार। किन रिसाउने नि? त अब बिहे गरेर जान्छस्, आमालाई सघाउने कोही छैन, अनि बिहे गर भनेको झन् रिसाएर पो गयो। कस्तो छोरा पाएछु। मामा। ए भान्जा आइस, ल यहाँ आऊ त। हजुर मामा। बरु भानिजको पो बिहे गरिदिनु पर्छ क्या? कहाँ म बिहे गर्ने मामा, म यस्तो गरिब टुरो छाक टार्नको लागि जीवन बिताइरहेको छु। कसले गर्छ मसँग बिहे? कसले भन्यो तिमीलाई टुरो? तिमी यो घरको परिवार होइन। मैले त्यस्तो भन्न खोजेको होइन मामा, म पनि यही घरको सदस्य हुँ, तर अरू सबै त्यस्तै भन्छ। कसले भन्छ सबैले? त्यसलाई बोलाएर ल्याऊ, म त्योसँग कुरा गर्छु। होइन मामा, कसैले पनि भनेको छैन, बरु भोक लागेको थियो। जाऊ छोरी, यहाँ भानिजलाई खाना के छ देऊ त। हुन्छ बाबा। राम्रोसँग हिँड्न। अँ जाऊ जाऊ भान्जा, भित्रै जाऊ। हुन्छ मामा, म हात खुट्टा धोएर आउँछु। ल बाबा। हजुर छोरा। आमा, हजुरहरूसँग एउटा कुरा भनौँ कि जस्तो लागेको थियो बाबा। के कुरा हो त भन न बाबु। भन्न भन, किन हडबड आएछस्? निर्धक्क भएर भन्न। कता कता बिहे गरौँ कि जस्तो लागिरहेको थियो बाबा। बिहे रे? होइन, कोही केटी पनि हेरेछ कि त्यसै हावामा बिहे हो? ए मलाई पनि एउटा बुहारीको साह्रै खाँचो थियो, ठिक भयो नि बाबु। सुल्टिनी माया, हजुरहरूलाई कस्तो लाग्छ नि? माया रे, यो त साह्रै खुसीको कुरा गर्यौ नि तिमीले त छोरा। के ऊ मन्जुर छ? माया र म एकअर्कालाई माया गर्छौँ बाबा। बडो राम्रो कुरा गरिस् बाबु, हामीलाई पनि त्यो कुरा साह्रै राम्रो लाग्यो। हामी त तिमीले भनेको मान्दैन कि भनेर पो पिर्लाइरहेको थियो। ठिकै छ के, त्यसो भएदेखि कुरा पक्का गरौँ त। मैले गाउँमा मामा माइजूलाई पनि कुरा राखेको थिएँ, उहाँहरूले पनि हुन्छ भन्नुभएको छ बाबा। ए त्यसो भए एकदम राम्रो कुरा गरिस् छोरा, भइहाल्छ नि। लौ बरु भरे बेलुका नै तिमीले फोन गर्नु पर्यो दाई भाउजूलाई, अलि राम्रो दिन हेराएर यही माघमा चाहिँ यसको बिहा गरिदिनु पर्यो। हुन्न? हुन्छ नि, अब यो खुसीको कुरा दाई भाउजूलाई छिट्टै सुनाइहाल्ने, फोन गरिहाल्छु भरे नै। ल ठिक छ। लौ बुढी, बुहारी पनि आउने भयो, तिमीलाई पनि मद्दत हुने भयो।
राज? प्रतिमा? प्रतिमा तिमी यहाँ? यतिका दिन कहाँ थियौ प्रतिमा तिमी? राज, मैले गर्दा तिमीले साह्रै दुःख पायौ, त्यसको लागि मलाई माफ गर है। तिमीमाथि धेरै नराम्रो आरोपहरू लाग्यो, त्यसको लागि मलाई माफ गर है राज। नरो प्रतिमा, तँलाई सम्हाल। यो स्वार्थी संसारमा हामी दुखी गरिबहरूको कुरा सुन्ने कोही छैन। हाम्रो पनि एक न एक दिन पालो आउँछ। बरु त्यो दिन तिमी त्यहाँबाट किन भागेको? जब माया त्यहाँ आयो, मलाई लाग्यो सबै गाउँलेहरू जम्मा हुन्छ, त्यसैले आफ्नो इज्जत बचाउनको लागि म त्यहाँबाट भागेको। राज, मायाले तिमीलाई धेरै नराम्रो सोच्यो, त्यसको लागि मलाई माफ गर है राज। राज, म मायालाई सबै साँचो कुरा भनिदिन्छु। प्रतिमा, मायालाई यसबारेमा केही पनि नभन प्रतिमा। अब त माया र विकासको बिहेको कुरा चलिरहेको छ प्रतिमा। के रे, मायाको र विकासको बिहे हुने रे? अह, यो बिहे हुन दिने छैन। त्यो राक्षसले मेरो जिन्दगी त बर्बाद गर्यो गर्यो, अब म मायाको जिन्दगी बर्बाद हुन दिन्न। प्रतिमा, तिमी जित नगर प्रतिमा। यहाँ हाम्रो कुरा सुन्ने कोही छैन प्रतिमा, कोही छैन। जे भने भन्छ, मर्न पर्ने पनि मर्छु। त्यो राक्षस पापीले म जस्तो कति नारीहरूलाई अत्याचार गर्यो होला। हिजोसम्म त मैले कानले मात्र सुनेको थिएँ, आज त आँखाले देख्दैछु। माया, सत्य कुरा के हो? कुरा नबुझी त्यसै नबोल, पहिला मेरो कुरा त सुन, अनि बल्ल थाहा पाउँछौ। बस, तिमीहरूको कुरा मलाई केही सुन्नु छैन। सत्य के हो देखिरहेछु, यही नै सत्य हो। माया, एकचोटि मेरो कुरा त सुन। माया, न त तिमी पछि पछुताउनेछौ। तिमीहरूको कुरा मलाई केही सुन्नु छैन। माया, पहिले मेरो कुरा त सुन। माया, नरो प्रतिमा, भयो। मैले भनेको होइन, यहाँ हाम्रो कुरा कसैले सुन्दैन भनेर। नरो प्रतिमा, रोएर फाइदा छैन यहाँ। लौ बुढी, पोखराबाट बहिनी र ज्वाइँको फोन आएको थियो, उहाँहरूले पनि विकास र मायाको बिहेको बारेमा मन्जुर गरेको छ। बिहे पनि यही माघ महिनामा गर्ने रे। भइहाल्छ नि, बरु के तयारी गर्नुपर्ने हो भान्जा र तपाईँले गर्नुहोस्, छोराको भरै छैन। भाइ खलकलाई खबर गर्नु पर्यो, बरु भान्जा पो खोइ। भान्जा, ए भान्जा। हजुर मामा। लौ बस यहाँ। हुन्छ मामा। भन्नुहोस् मामा। पोखराबाट बहिनीको फोन आएको थियो, माया र विकासको बिहे गर्ने पक्का भयो, केही कुरा सुनाउनलाई बोलाएको थिएँ। भान्जा, किन डोलाएको? केही पनि भएको छैन मामा। बरु मेरो तर्फबाट के गर्नुपर्ने हो त्यो म तयार गरिहाल्छु नि मामा। जाउसु त, भोलि बिहान कुरा गरौँला। हुन्छ मामा।
ए बुढी खोइ त छोरा र भान्जा कता गएको नि? छोरा त साथीहरूसँग गफमा मस्त होला नि। राज त दाउराको भारी बोकेर आएको देखेथे, त्यसपछि त देखेन कता गयो कुन्नी। त्यो केटालाई के भयो कुन्नी? पहिलेको जस्तो छोरी त पुरुतुल्लो देख्दिन। जा छोरी, कतै कोठामा पो छ कि, बोलाएर आइज त। या म जान्न, सानो बच्चा त होइन नि बोलाइराख्नु पर्ने। जा न जा, त्यो केटालाई पिर परे जस्तो छ, नत्र त त्यस्तो थिएन। राज, ए यो त यहाँ पो सुतिरहेको रहेछ, खाना खान आइज। के हो यो त, कामिरहेको छ त बाबा? होइन के भयो, जानुस् त। किन हो, के भयो छोरी, किन त्यति साह्रै आत्तिएको? हेर्नु न, राजलाई काम ज्वरो आए जस्तो छ। त्यो तखातीमा दबाई छ, लिएर आऊ त। उठ त बाबु, त्यो दबाई एकदमै राम्रो छ, त्यो खाएपछि सन्चो भइहाल्छ। न आत्ति है बाबु, दबाई ल्याए बाबा। राम्रोसँग दबाई खुवाऊ छोरी। तपाईँ खाना खान जानुहोस् है। हुन्छ हुन्छ। ल दबाई खाऊ। ल सुत, म पानीपट्टि गरिदिन्छु। ए बिस्तारै। माया, म फेरि पनि भन्दैछु, मलाई बुझ्ने कोसिस गर। म तेरो कुरा सुन्न आएको होइन, बरु प्रतिमासँग बिहे गरेर तेरो घर जम बसाल, धेरै कुरामा सहयोग हुन्छ। यो के भनेको माया, सत्य तथ्य कुरा नबुझिकन त्यसै नबोल। मलाई तेरो केही कुरा सुन्नु छैन, अबदेखि यस्तो कुरा कहिल्यै नगर। राज कस्तो छ अहिले? अहिले अलिअलि ठिकै छु। ल यो चिया खा, दबाई पनि छ त्यो पनि खाने। अहिले म जान्छु। माया एकछिन बस न, मलाई अलिकति पनि विश्वास गर्छस् भने म एउटा कुरा भन्छु। के कुरा हो भन्न त। के साँच्चै के त विकासमाथि विश्वास लाग्छ? तैँले भन्न खोजेको के हो? मेरो विकासलाई मैले आँखा चिम्लेर विश्वास गर्छु। त्यसो भए त अझै पनि भ्रम छस् माया, त्यो दिन विकासले नै हो प्रतिमामाथि त्यस्तो दुर्व्यवहार गरेको। राज, मुख सम्हालेर बोल्ने, मेरो विकासमाथि यति ठुलो आरोप? अब मेरो र विकासको विवाह हुँदैछ। त्यही त भन्दैछु माया, विकाससँग बिहे गरेर तैँले पछताउनु पर्ला। धेरै भइसक्यो, मेरो जिन्दगीको बारेमा सोच्ने कुनै आवश्यकता छैन। मैले हिजो पनि भनेको थिएँ यो कुरा नगर्ने भनेर, फेरि आज पनि त्यही म गएँ। हे भगवान्, कसरी सम्झाउने होला मैले यसलाई। होइन है, के हो तेरो छोराको चाल? पर्सि बहिनीको बिहा छ, भोलि आफ्नो फुपूहरू पनि आउने भनेको छ, कहाँ गयो त्यो गोपाल? काम त धेरै थियो। के भन्ने त्यसलाई, घरमा के छ, के भइराखेछ, केही कुनै पिर छैन त्यसलाई? सबै काम त्यो भान्जालाई जिम्मा दिएर कता गयो कुन्नी, के भयो होला? ए भान्जालाई अहिले कस्तो भयो होला? ए भान्जा, भान्जा। हजुर मामा। भन्नुहोस् मामा, के भन्नुभएको थियो? भोलि पोखराबाट मेरो बहिनीहरू आउने भनेको छ।
पर्सि मायाको बिहे गर्ने भनेको छ। गाउँलेहरू सबैलाई खबर गर्यौ? हजुर मामा, गाउँलेहरूलाई अस्ति नै खबर गरिसके। त्यस दिन के चाहिन्छ त्यो पनि सबै तयार भइसक्यो। स्याबास, म ढुक्क भएँ। अब बरु तिम्रो पनि बिहे गर्ने बेला भयो, भन कोसँग बिहे गर्ने हो, म गराइदिन्छु। भयो मामा, म बिहे गर्दिनँ। यो टुर हो, जिन्दगीभर तपाईँहरूको सेवा गरेर बस्नेछु। आमा बाबाको काख नपाए पनि यो टुरोलाई तपाईँहरूले सहारा दिनुभएको छ, म यत्तिकै बस्छु। के गर्छौ त, बिहे गर भन्दनी मान्दैनौ त? तर बाबु, आफूलाई टुरो भनेर कहिल्यै पनि नसोच्नु, हामी छौँ तिम्रो लागि। ल केटा, पर्सि मेरो बहिनीको बिहे छ, तिमीहरू सब आउनुपर्छ है। हुन्छ, भइहाल्छ नि, आइहाल्छ नि। तर नाचगान हुन्छ कि हुन्न त नि गोपाल? गोपालको बहिनीको बिहेमा पनि नाच गर्नु भन्ने कुरा हुन्छ? बबाल गरौँ न बबाल। हो हो, बरु म अहिले जान्छु, घरमा काम पनि गर्नु पर्यो यार। ए बस् न बस, अरू बेला चाहिँ रातभरि रक्सी खाएर हामीसँग बस्नुहुने, आज किन जानु पर्यो त्यसलाई छिटो? प्लिज यार, घरमा काम छ कि, त्यही भएर म जानुपर्छ कि है। पर्सि सबै केटीहरूलाई नै बोलाइदिए है, यहाँ पैसा अलिकति छ, पुगेन भने थपेर दिए है। ल है, रमाइलो गर्नुपर्छ केटा है, दुई दिनको जिन्दगीमा के छ र, इन्जोय गर्ने हो। ओए केटा, पर्सि ससुरी नै आइज है। धेरै पछि ससुराली आइयो, गाउँको प्रगति त भएको रहेछ, के गर्ने, यस्तो गाउँ छोडेर सबै बजारतिर पसे। बाबा नमस्ते। नमस्ते, सन्चै छ बाबु? हजुर सन्चै छु। मामा, मामा। हजुर भान्जा। बाहिर आउनुहोस् त, को आउनु भएको छ? ए नमस्कार जवाई। नमस्ते जेठानी। नमस्कार भाइ। नमस्ते। नमस्ते बाबु। खै जेठानी, ए मनोकामना पुरा होस् है। ए गोपालको आमा, गोपालको आमा। हजुर, यहाँ ज्वाइँ र बहिनीहरू आउनुभयो रहेछ। ए ल ल, म आए। दाइ नमस्कार। नमस्ते बहिनी। नमस्ते। नमस्ते विकास बाबु, आउनुहोस् माथि नै आउनुहोस्। हुन्छ हुन्छ बहिनी। आउनुहोस् दाइ। हुन्छ हुन्छ बहिनी। गाउँमा हुँदा कस्तो आनन्द, छुट्टै हावा पानी छ। ल यतै बस्नुहोस्, थकाइ लाग्यो होला। कहाँ थाक्नु बहिनी, रमाइलो लागिरहेछ। बस्नुहोस् बाबु। हुन्छ माइजू। यहाँहरू सबै जाति हुनुहुन्छ? ठिकै छ दाई। भाउजू, खोइ त मेरो भदिनी देखिन्न त। ए गाउँतिर र साथीहरूसँग गएको छ, अहिले आउला नि। बरु तपाईँहरूलाई भोक पनि लाग्यो होला, थकाइ पनि लाग्यो होला, म खाजा बनाउँछु, बस्दै गर्नु है। ठिकै छ बहिनी, भोक त्यति लागेको छैन। माइज्यू। हजुर। म पनि गाउँतिर गएर आउँछु नि। होइन, खाजा खाएर जानु होला नि बाबु। होइन, म मायालाई खोजेर आउँछु। बाबा म एकछिन गएर आउँछु है। के कुरा गरेको छ र, एकछिन आइहाल्छु। बस्नु नि बाबु, माइजूले खाजा बनाउँदैछ, खाएर जानु होला। नै खासै भोक लागेर, म आइहाल्छु, छिट्टै आउनु ल। के गर्ने जेठान, सानैदेखि पुलपुलाएर पालियो, एउटा छोरा, उसको जिद्दी छ छ, अब उसको खुसी नै हाम्रो खुसी हो। अब के गर्ने, भनेको मान्दैन। उसको सोल्टिनलाई पनि भेट्नु मन लागेको होला उसलाई बिचरा। त्यही त ज्वाइँ साहब, हिजोसम्म हामी ज्वाइँ र जेठान थियौँ, आजदेखि यही छोराछोरीले गर्दाखेरि सम्धि सम्धिमा बदलियौँ। अँ हो त नि जेठान, हिजोसम्म जेठान थियो, अबदेखि त सम्धि सम्धि पो भइयो, झन् मजाको कुरा हो। प्रतिमा कस्तो राम्रो देखिन्छ त। छट पापी, मलाई तेरो अनुहार पनि हेर्न मन छैन। किन किन हेर्न मन लागेन मेरो अनुहार?
न त तेरो अनुहार नै राम्रो छ, न त तेरो आत्मा नै। त जस्तो पापी पनि यो संसारमा जन्मिँदो रहेछ। छे, म जन्मिँदा म जन्मिँदा यो संसार धेरै राम्रो छ, धेरै राम्रो। हास हास, तेरो घमण्डलाई चकनाचुर पारिदिन्छु। तेरो र मायाको बिहे हुन दिन, हेरिराख। माया र मेरो बिहे हुन दिन रे? के गर्छस् हौ, के गर्छस्? माया र मेरो बिहे हुन दिएनस् भने तँलाई नकार। तैँले त त्यसै दिन मलाई मारिसकिस्। मारिसकेको मान्छेले कति मार्छस्? बरु म तँलाई मारिदिन्छु, बर्बाद गरिदिन्छु। प्रतिमा, कसलाई मार्ने? तेरो त्यत्रो आँट, विकासले तेरो के बिगारेको छ? माया, हेर न, म तिमीलाई नै खोज्ने भनेर गाउँतिर आएको थिएँ। यसलाई बाटोमा भेट्यो, हामी दुईजनाको बिहे हुन नदिने रे, उल्टो मलाई मार्ने धम्की पो दिन्छ। मलाई बचाउ माया। अभी माया, मेरो कुरा बुझ्ने प्रयास गर। त्यस दिन यसले नै हो मेरो इज्जतमाथि हात हालेको। मेरो इज्जत लुटी गर, नपत्ते यही राक्षसलाई सोध। माया, यसको दिमाग ठिक छैन, जाऊ। तिमीले ठिक भन्यौ, त धोकामा छस् माया। यो किन ठिक छैन? माया, माया, तिमी बेलामा नआइपुगेको भए प्रतिमाले मलाई मार्थ्यो क्या? आज माया, ए राज, म तपाईँहरूलाई नै खोज्दै आएको थिएँ, यहीँ भेटियो, घरमा बोलाउनु भएको छ। अँ, अब हामी पनि घरतिर जान लागेको। विकासले गाउँ हेर्छु भन्दै थियो, यसो गाउँ डुल्न लिएर आएको। हुन्छ, तपाईँहरू जाँदै गर्नुहोस्, म गाउँतिर निम्तो पनि दिएर आउँछु। गाउँलेलाई निम्तो दिने न्युमा प्रतिमालाई भेट्न जाँदैछ छैन? मुख सम्हालेर बोल, त्यो मुख खानको लागि पनि चाहिन्छ। ए पाके साला गोठाले, मुख सम्हालेर बोल। तल मसँग मुख मुख लाउँछस्? के गर्छस्? के गर्छस्? के गर्छस्? छाडिदेऊ, छाडिदेऊ उसलाई। राज, त जा त, जाऊ हिँड। के छ हालखबर? ठिकै छ सुल्टी, ठिकै त भन्नु पऱ्यो। ल ठिक छ, जय हुनु भयो के अरे, एकदम खुसी छु म। हजुर, अब तपाईँको जय हुँदैछु, खुसी लागिरहेको छ मलाई पनि। अनि हजुरको हालखबर भन्नुहोस्, तपाईँ त कता कता सुने थिएँ फिल्म खेल्दै हुनुहुन्छ अरे भन्ने चाहिँ लाग्थ्यो। ओ बाबा, त्यो कुरा नगरौँ सोल्टी। फिल्म खेल्ने सपना, हिरो बन्ने सपनाले पोखरा गयो, डाइरेक्टर पनि भेटियो, फन्टुस डाइरेक्टर रहेछ, माउसे गुरुङलाई भेटाउँछु भन्यो, प्रीतम गुरुङलाई भेटाउँछु भन्यो। ₹2,00,000 पनि चरा पकाइदियो, डाइरेक्टरले ठगेर गइदियो। एउटा कुरा भन्छु सोल्टी, कसैलाई नभन्नुहोस्, भाडा पनि माझ्नु पर्यो। म त खत्तमै भयो यो फिल्मको चक्करले, हो र गाह्रो। भाडै माझ्नु पर्ने के अवस्था पऱ्यो त्यस्तो? तपाईँ त गुरुङ फिल्म खेल्न जानुभएको थियो, एकदम ठुलो सपना बोकेर जाँदै हुनुहुन्थ्यो। नेपाली फिल्म खेल्न सक्छ तपाईँ, कहाँ यहाँ रुम लिएर भयो? गुरुङ फिल्मले त यो हालत बनाइदियो, अब फिल्म खेल्दिन, ठुलो फिल्मको सपना म देख्न सक्दिनँ। थाहा के, पढाइ पनि हुनु पर्दो रहेछ, पढाइ पनि बिग्रियो, हिरो बन्ने सपना पनि खतम भयो। तर सोल्टी, यो कुरा बाउलाई चाहिँ नभन्नु, टाउको कान्छ मलाई, मार्छ, घरबाट लगर्छ, नभन्नु, खतम भयो फिल्म। हिम्मत चाहिँ हार्नु हुँदैन सोल्टी, हिम्मत नहार्नु होला। छोरा मान्छे भएपछि एकपटक चाहिँ ठाउँमा पुग्छ, हिम्मत हार्नु हुँदैन। तर मेरो फिल्म चाहिँ खेल्नुपर्छ है त। फिल्मले मान्छेलाई चिलिमै बनाइदियो। यो कुरा नगरौ बरु सोल्टी, भित्र जाऊ, भरे रोधी घरमा कौडा नाच्ने भनेको छ। हुन्छ सोल्टी।
दुखले सुहाएन ल्याउँछु चुरा सिन्दूर मेरो माया भन भन्छु आहा मेरो माया भन मेरो माया भन मन्जुरा सिउँदो खाली सुहाएन ल्याउँछु चुरा सिन्दुरा मेरो माया भन मन्जु आहा मेरो माया भन मन्जुरा सिउँदो खाली सुहाएन ल्याउँछु चुरा सिन्दुरा मेरो माया भन मेरो माया भन मन्जुरा मेरो माया भन मन्जुरा आउन भेट्न माया माथि पाखैमा खिलङ्गामैमा आउन भेट्न माया माथि पाखैमा खिलङ्गामैमा आउन मेरो भाग्य नै यस्तो रहेछ खुसी भनेको मेरो जिन्दगीमा छैन कि के हो न त मैले बाबा आमाको साथ पाएँ न त मैले माया गर्ने कुनै साथ पाएँ कस्तो मेरो भाग्य कसरी हेर्न सक्छु म मायाको बिहे भएको के लेखिदिएको भावीले यस्तो म सबै सहन सक्छु तर मायाको बिहे भएको हेर्न म सक्दिनँ बरु म यो गाउँ नै छाडिदिन्छु भोलि मायाको बिहे छ मैले भोलि बिहान नै यो गाउँ छोडेर जानुपर्छ यहाँ बस्यो भने म पल पल मर्छु पल पल मर्छु मसँग बिहे गर्ने हो या गोपाल सुन्ती जहिले नि जिस्किन्छ साँच्चै हो कि ओ भान्जा साँच्चै हो कता गएछ है यो ओ गोपालको आमा हैन भान्जा कता गयो सब ठीक छ कोठामा पनि छैन यताउति हेर ल भइहाल्यो कतै देख्दिन खै मलाई के थाहा त हिजो बेलुका नि भात खाएन होइन कता गएछ र त्यो केटा बाबु कता जान लागेको यो बाटोले जता पुर्याउँछ त्यतै जान्छु बाबा मैले त के पनि बुझिन के भनेको होला म यो गाउँ छोडेर जाँदैछु बाबा अहिले म जान्छु है बाबा अनि के भन्छ यो गाउँ छोडेर जान्छु भन्छ यो केटो त यस्तो थिएन के भएछ यसलाई किन रोक्ने यो बिहे तिमी के भन्दैछ यो किन भने यो राक्षस पापीले मेरो जिन्दगी नर्क बनाइदियो प्रतिमा तिमी होसमा त छौ
के भनेको यस्तो? मामा, म होसमा नै छु। यो राक्षस पापीले मेरो इज्जत लुटेको थियो, पछि रास पनि आएको थियो, तर त्यति बेला म लुटिसकेकी थिएँ, त्यसैले म डराएर त्यहाँबाट भागिहालेँ। पछि माया पनि आएको रहेछ, तर मायाले रासले नै गल्ती गरेको ठाने, रासलाई नै गाली गरेको रहेछ। छोरी, यो सब के हो? बाबा, त्यो बेलामा मिला चलिरहेको थियो, मैले भन्ने मौकै पाइनँ। त्यति बेला ऊ पनि त थिएन, तर विकास निर्दोष छ, त्यसैले त राज अहिले यहाँ छैन। के रे, राज यहाँ छैन? किन छैन? तँलाई थाहा छ, राजले तेरो खुसीको लागि कसैले केही नभन्नु भनेको थियो। के रे, मेरो खुसीको लागि रे? हो माया, तेरो खुसीको लागि हो। तैँले त्यसको कुरा कहिले पनि बुझेनस्, तँलाई के थाहा तँलाई राजले कति माया गर्थ्यो भनेर? तँलाई यो कुरा सुनाएर के फाइदा? के रे, राजले मलाई माया गर्थ्यो रे? मामा, प्लिज यो बिहे रोकिदिनु मामा। बाबा हेर्नुहोस् न, यो केटी त पागल भइसकेछ। के भन्छ के? प्रतिमा, के भनेको तिमीले? केही बुझ्न सकेन, तिमी अहिले घर जाऊ, पछि कुरा गरौँला। आमा, मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस्, मैले भनेको कुरा सबै साँचो। तपाईँ पनि त एउटा आमा हो, अब त तपाईँको छोरालाई पनि त सोध्नुहोस्। मेरो छोरा त्यस्तो छैन, मेरो छोरामाथि मलाई पुरा विश्वास छ। है छोरा? हो आमा, तपाईँको छोरामाथि नहुने नहुनु आरोप लगाएको छु। यस्तो चैत्री हिनामेले मैले जानेको छु। देख्नुभयो, एउटा नानीमाथि यस्तो अत्याचार गरेको? विकास, यो के गर्दैछौ? छोड देऊ। तपाईहरू यही बस्नुस्। आफ्नो गाउँको छोरी चेली माथि भएको अत्याचार, आज म माथि यस्तो भयो, भोलि तपाईँको गाउँको छोरी चेली माथि भएको अत्याचार पनि हेरी सक्नुहुन्छ? यस्तो पापी राक्षसले हामी जस्तो कति नारीहरूलाई अत्याचार गर्यो होला, कति शोषण गरिरहेको छ होला। तपाईँहरू हेरी बस्नुहोस्, म जस्तो कति नारीहरू यो ठाउँमा, यो समाजमा लडेर हार खान्छ। बढी भयो तेरो नाटक। विकास, म पनि तेरो बुवा हुँ, बुवा बुझिस? तेरो चाला ढाला हेर्दाखेरि तेरो अनुहारले यही भनिराखेको छ, गल्ती राजले होइन तैँले गरेको हो, बुझिस? बाबा, तपाईँ म माथि शङ्का गर्दै हुनुहुन्छ, मलाई आरोप लगाउँदै हुनुहुन्छ, त्यो पनि यो मामुली केटीको लागि, यो मामुली केटीको लागि। विकास, तपाईँ मलाई थप्पड हान्दै हुनुहुन्छ, त्यही पनि यो मामुली केटीको कुरा सुने? सोल्टी सोल्टी, हेर्नुहोस् न, यो केटीले मलाई झुटो आरोप लगाएर यत्रो खल्ला बल्ला बनायो सोल्टी। मेरो कुरा यहाँ कोही कसैले सुनेन सोल्टी। भन्नुहोस् न सोल्टी, यो के हुँदैछ? यसलाई लखट्नु पऱ्यो सोल्टी, यसलाई। हो दाई, विकासलाई यसले झुटो आरोप लगाउँदैछ हाम्रो बिहे रोक्नको लागि। तिमी एकछिन यता आऊ त, गल्ती राजले गरेको होइन, गल्ती सोल्टीले गरे, यसमा मेरो पनि गल्ती छ। किनकि सोल्टीसँग बिहे भयो भने तिम्रो भविष्य उज्जवल हुन्छ भनेर मैले यो कुरा मनमा दबाएर राखेँ, तर आज सोल्टीको यो व्यवहार देख्दाखेरि मलाई ठिक लागेन। त्यो दिनको घटना मैले देखेको थिएँ। त्यसकारण बहिनी, सोल्टी ठिक छैन, जुन मान्छेलाई हामीले विश्वास गर्थ्यौँ त्यो मान्छेले धोका दियो आज। विकास, यो के गर्दैछस् त बाबु, के गर्दैछस्? यो मैले यो माथि दुर्व्यवहार गरेको, के गर्छस्? केटा,
विकास छोड़ दे मेरा बहन के गरेको यो केटा इतै दे त्यसलाई तेरो बहिनीले त जना आको हैनस् त छोड मलाई ले तेरो बहिनीले बचाउन आको हैनस् त पछताउने छस् इनी तेरो बहिनीले बचाउन आको हैनस् त खास तैँले गति गर्दै छस् छोड़ दे मेरे भाई त्यो केटीको लागि त मसँग दुश्मनी मल्दैछस् होइन देख्नेछस् तैँले यो दुश्मनी कति ठुलो भारी पर्नेछ बुझिस् तेरो लागि त्यो केटी जाबो होला तर मेरो लागि जाबो होइन बुझिस् माया मेरो जिन्दगी हो माया मेरो प्रेम हो माया मेरो खुसी हो मेरो पूजा हो मायाको लागि तसँग त के यो सारा संसारसँग दुश्मनी मोड लिन तयार छु बुझेस प्रतिमाको शरीरसँग र मायाको भावनासँग खेलवाड गरेर उनीहरूलाई जुन चोट तैँले पुर्याएको छस् नि त्यसको सजाय त तैँले पाउनै पर्छ तलाई त म मार्दिन्छु छोड्यो यसले तिमीले यसले मलाई के पाउँछौ बरु जे सजाय दिन पर्यो म दिन्छु छोड प्रतिमा यसलाई त म मार्छु छोड्यो राज छोड्यो छोड प्रतिमा तिमी यसलाई त म छोड्छु छोड्यो राज छोड्यो के राज छोड्यो के राज यसलाई त म छोड्न नसक्छु बाबा मलाई माफ गर्नुस् बाबा माफ मसँग होइन छोरा माफ उसँग माग जसको जिन्दगी तेरो कारणबाट बर्बाद हुँदैछ छोरा प्रतिभा मलाई माफ गर प्रतिभा मलाई माफ गर मैले के व्यवहार गरेँ तिमीसँग यो हातले मैले के व्यवहार गरेँ यो हातले मैले के व्यवहार गरेँ प्रतिभा संसारमा भगवान्ले पनि यो पापीलाई माफ दिँदैन होला प्रतिमा मेरो कारणले यो पापीको कारणले तिमीले यो समाजमा कति कतिको तिरस्कृत भोग्नु पर्यो तिमीले कस्तो खालको भोगाइ भोग्नु पर्यो प्रतिमा
समाजमा कति मान्छे हाँस्यो होला तिमीलाई देखेर। मलाई आशा छ प्रतिमा, मलाई सुध्रिने मौका दिनेछौ तिमीले, मलाई सुध्रिने मौका दियो प्रतिमा, प्लिज म तिमीलाई आफ्नो बनाउन चाहन्छु, तिमीलाई मेरो बनाउन चाहन्छु, म आफ्नो बनाएर लान्छु तिमीलाई प्रतिमा, मलाई आफ्नो पापको प्रायश्चित गर्ने मौका दियो प्रतिमा। हो नानी, गल्ती भन्ने कुरा त भगवानको पनि हुन्छ, हामी त मान्छे हौ, त्यसैले तिमी सक्छौ भने यसलाई माफ गरिदेऊ नानी, यदि तिम्रो इच्छा छ भने तिमीलाई हामी हाम्रो घरमा बुहारी होइन छोरी बनाएर राख्नेछु नानी, छोरी बनाएर। नरौ नानी नरौ, रुने दिन जान्छ फेरि खुसीको दिन पनि आउँछ नि नानी। नरौ, म छु नि, दाइ छ नि, केही नभन, हिँड घरतिर जाऊ, हिँड। नानी खोइ त माया, माया माया कता जान लागेको त? मैले पहिला पनि तँलाई भनिसकेको थिएँ राजले तँलाई कति माया गर्छ भनेर, तर तैँले कहिले पनि बुझ्ने प्रयास गरेनस्, मेरो कुरा कहिले पनि सुनेनस्। जा माया, राजले खोज्न जा, किनकि राज त बिना बाँच्न सक्दैन। बहिनी, प्रतिमाले भनेको कुरा ठिक हो, जाऊ तिमी, जाऊ आफ्नो मायालाई रोक, जाऊ राजलाई रोक, जाऊ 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 चाँडै जाऊ, आफ्नो माया राजलाई रोक, जाऊ। राज, नरो प्रतिमा, यति धेरै माया गर्ने मान्छे किन छोडेर जान लागेको? मलाई खुसी दिने मान्छे मलाई न छोडेर गएपछि म कसरी खुसी हुन सक्छु भन्न राज, किन नबोलेको? मलाई थाहा छैन माया, मैले तिमीसँग कस्तो माया लगाएको रहेछु। तैले लगाएको माया चोखो माया हो राज, चोखो माया। मैले गर्दा तैले धेरै दुःख पाइस्, मलाई यति धेरै माया गर्ने मान्छे मैले चिन्न सकिनँ, मलाई माफ गर है राज। होइन माया, मैले लगाएको चोखो मायाभन्दा ठुलो एउटा कर्तव्य छ जुन मैले पुरा गर्नुपर्ने हुन्छ। तैँले आफ्नो चोखो मायालाई मारेर कुन कर्तव्यको कुरा गर्दैछस् राज? माया, म एउटा टुरोलाई तिम्रो बाबाआमाले सहारा दिनुभयो, उहाँहरूको कारणले गर्दा आज म यो अवस्थामा छु, आफ्नै खुट्टामा उभिन सक्ने भएको छु। उहाँहरूले जसरी मलाई आफ्नै घरको परिवार जस्तो सम्झेर जुन विश्वास गर्नुभएको छ, म त्यो विश्वासलाई पनि त तोड्न सक्दिनँ। अब तिमी आफै भनेर माया, उनीहरूको इच्छा चाल नबुझिकन म कसरी तिमीलाई आफ्नो भन्नु, म कसरी तिमीलाई आफ्नो भन्नु? तिमीले हाम्रो विश्वास तोडेको छैन बाबु। बाबा, नरौ छोरी नरौ। हेर्नु न बाबा, राजले के भन्छ के? राजले तिमीलाई धेरै माया गर्छ, तिमीले पनि राम्रो जीवन साथी चुनेछौ छोरी, त्यसमा हामी धेरै खुसी छौँ, हामी धेरै खुसी छौँ।
तिमीहरूको माया प्रेमलाई हामीले त के संसारको कुनै पनि शक्तिले छुटाउन सक्दैन। ल ल भानिज, तिम्रो मायाको हात थाम। आजदेखि तिमीहरू जीवनसाथी भयो। ठिक भन्नुभयो जेठान साहब, देखेको नपाउँदो रहेछ, लेखेको पाउँदो रहेछ। ल ल, जे लेखेको थियो त्यो भयो, सो राम्रै भयो। बरु मेरो छोराले गरेको गल्तीप्रति म क्षमा चाहन्छु। हुन्छ ज्वाइँ साहब। प्रतिमा, मलाई माफ गर है। माया, जे हुनु भयो छोडिदेऊ यो कुरा। राज सर यार, मामा बाबा आमा, मेरो कारणले हजुरहरूको इज्जत मान प्रतिष्ठामा आँच आउने काम गरे, मलाई माफ गर्नुहोस् मामा, अब म सुध्रिने छु। आफैले आफ्नो गल्ती महसुस गर्नु नै ठुलो कुरा हो। अब म राम्रो मान्छे बनेर देखाउने कोसिस गर्नेछु। आई लभ यु प्रतिमा। गोपाल दाई, गोपाल दाई, गोपाल दाई, गोपाल दाई, होइन के भयो? गाउँमा डाइरेक्टर साहब आउनु भएको छ, हजुरलाई हिरो बनाउने रे। ओ बाबा, फेरि को आयो त्यस्तो? नयाँ डाइरेक्टर साहब आउनु भएको छ। होइन, तेरो हिरो बन्ने भूत अझै गएको छैन? त्यत्रो पैसा डुबाइसक्यो, अझै हिरो बन्ने सपना पो देख्छ? होइन बाबा, म अब यो गाउँको विकासको लागि यो गाउँमा घटिरहेको घटनाहरूलाई पन्छ्याएर हाम्रो यस गाउँको युवा युवतीसँग हातेमालो गरेर यो गाउँलाई चिनाउने र यो गाउँको विकासको लागि अब अगाडि बढ्ने अभियान चल्दैछु बाबा। त्यसैले म फिल्मको हिरो होइन बाबा, यो समाजमा राम्रो कार्य गरेर त्यसको हिरो बनेछु। बल्ल ठिक भनिस् तैँले, गाउँको हिरो बन्नुपर्छ, गाउँ सुधार्नुपर्छ। भन्दे भाइ, तेरो डाइरेक्टरलाई भन्दे, अब गोपाल फिल्मको हिरो होइन, यो समाजको हिरो बनेछु। जा भन्दे। हुन्छ दाइ। बाबा घरतिर जा। Thank you.